लुम्बिनीमा नेकपा माओवादी केन्द्रले एमालेबाट मुख्यमन्त्री बनेका लीला गिरीलाई दिएको समर्थन फिर्ता लिने भएको छ राष्ट्रपति निर्वाचनसँगै केन्द्रमा फेरिएको सत्ता समीकरण अनुसार गिरीलाई दिएको समर्थन फिर्ता लिने निश्चित भएको माओवादी केन्द्रका नेताहरूले बताएका छन् यसका लागि आज माओवादी प्रदेश संसदीय दलको बैठक बस्दैछ दिउँसो बाह्र बजेपछि भैरवामा बैठक बस्ने प्रदेश सरकारमा माओवादी केन्द्रबाट मन्त्री रहेका इन्द्रजित थारूले जानकारी दिएका छन् बैठकमा प्रदेश सरकारबाट बाहिरिने बारे छलफल हुने भए पनि आजै निर्णय नहुने उनको छ नयाँ गठबन्धन अनुसार केन्द्रबाट सातवटै प्रदेशको मुख्यमन्त्रीबारे निर्णय नहुँदासम्म लुम्बिनीमा सरकार फेर्ने प्रक्रिया सुरु हुँदैन उनले भने प्रक्रिया शुरू नहुँदासम्म हामी सरकारबाट निस्कदैनौ आजको छलफलबाट पनि निर्णय त्यही नै हुन्छ तर माओवादी केन्द्र लुम्बिनी प्रदेश अध्यक्ष सुदर्शन बरालले भने आज समर्थन फिर्ता लिने प्रश्न पारेका छन् यता काँग्रेस लगायत गठबन्धनका अन्य दलहरू पनि माओवादी केन्द्रको निर्णय कुरेका छन् पुस सत्ताइस गते सात दलका छपन्न र दुई स्वतन्त्र गरी अन्ठाउन्न सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका गिरीले माघ पाँच गते विश्वासको मत लिएका थिए मुख्यमन्त्रीलाई विश्वासको मत दिएका माओवादी केन्द्र जसपा र जनमत पार्टी सरकारमा छन् नागरिक उन्मुक्ति पार्टी लोकतान्त्रिक समाजवादी पार्टी नेकपा एकीकृत समाजवादीले बाहिरबाट समर्थन गरेका थिए अहिले फेरिएको सत्ता समीकरण अनुसार यी सबै दल प्रदेश सरकारको विपक्षमा छन् मुख्यमन्त्रीलाई विश्वासको मत नदिएको राष्ट्रिय जनमोर्चा पनि माओवादी सहितको गठबन्धनमा छ राप्रपा मात्रै मुख्यमन्त्रीको दल नेकपा एमालेको पक्षमा उभिएको छ माओवादीले समर्थन फिर्ता लिएपछि अरू साना दलहरूले पनि फिर्ता लिने निश्चित छ यसपछि मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ र विश्वासको मत नपाएको अवस्थामा गिरी नेतृत्वको सरकार ढल्छ त्यसपछि संविधानको धारा एक हुन्छ अहिलेको आठ दलीय गठबन्धनसँग प्रदेश सभाको स्पष्ट काङ्ग्रेसका सत्ताइस माओवादी केन्द्रका दस जसपाका तीन जनमतका तीन लोसपाका तीन नागरिक उन्मुक्ति पार्टीका चारजना प्रदेश सभा सदस्य छन् सतासी सदस्य प्रदेश सभामा बहुमतका लागि चौवालिस मत चाहिन्छ लुम्बिनी प्रदेशमा नयाँ समीकरण अनुसारको मुख्यमन्त्री लिने भन्ने विषयमा काङ्ग्रेस र माओवादीको प्रतिस्पर्धा चलिरहेको छ लुम्बिनी प्रदेशमा काङ्ग्रेस संसदीय दलका नेता दिल्ली बहादुर चौधरी नयाँ सरकारको नेतृत्व लिने तयारीमा छन् नेकपा माओवादी केन्द्रबाट संसदीय दलका नेता जोग बहादुर महराले दावी गरिरहेका छन् महरा पुष्पकमल दाहालको सचिवालयमा बसेर लामो समय काम गरेका नेता हुन् उनी मुख्यमन्त्री बन्ने सहमतिमै रोल्पाबाट प्रदेशसभा निर्वाचन लडेको बताइन्छ